दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ शनिबारी श्रृङ्खलामा हामी कला साहित्य वाङ्मयका विभिन्न पक्ष पाटा र आयाममा केन्द्रित रहेर संवाद गर्ने गर्छौँ। आज हामी विशेष गरेर कलामा जीवन र कलामा जीवनकै विकृत पक्षहरूलाई पनि केलाउने प्रयत्न गर्नेछौँ। कलामा केन्द्रित हुनेछ आजको संवाद र हामीसँग हुनुहुन्छ चित्रकार सुप्रिया पाण्डे। विद्यार्थी हुनुहुन्छ, उहाँ कक्षा 11मा अध्ययनरत हुनुहुन्छ र पनि यो सृजनशील लेखन र निबन्ध लेखनमा उहाँ दर्जनौं पटक पुरस्कृत र सम्मानित हुनुभएको छ। त्यसै गरी भ्रूणदेखि मृत्युसम्म हुने लैङ्गिक हिंसाबारे एकल चित्रकला प्रदर्शनी हुँदैछ उहाँको आर्ट काउन्सिलमा यसै साता। आज हामी त्यही प्रदर्शनी अथवा यो लैङ्गिक हिंसाबारे केन्द्रित रहेर तयार गरिएका चित्रकला अथवा ती आर्टमा पनि हामी केन्द्रित रहेर संवाद गर्नेछौँ। अहिले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान विश्वव्यापी रूपमा चलिरहेको छ र नेपालमा पनि यो अभियान अन्तर्गत यो हिंसा विरुद्ध, लैङ्गिक हिंसा विरुद्ध चाहिँ विभिन्न बहस पैरवीका कार्यक्रमहरू भइरहेका छन्। विश्वभर प्रत्येक 3 जनामा 1 जना महिला यो वा त्यो ढङ्गबाट हिंसा खेप्न अथवा बिहोर्न बाध्य छन्। नेपालको तथ्याङ्क हेर्ने भने प्रत्येक 7 जनामा 4 जना महिला लैङ्गिक हिंसाको विभेद सहन विवश छन्। निकै दर्दनाक अवस्था छ तथ्याङ्क हेर्दाखेरि। यो हिंसात्मक गतिविधि नियन्त्रणको लागि विभिन्न अभियानहरू सञ्चालन भइरहे पनि नियन्त्रणको लागि त्यो प्रभावकारी हुन सकिरहेको अवस्था छैन। आज हामी यिनै विषयमा लैङ्गिक हिंसा अनि यसैमा केन्द्रित भएका चित्रकला अनि जीवन र कला बीचको सम्बन्धमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ सुप्रिया पाण्डे। स्वागत छ। नमस्कार। अब यहाँले चाहिँ भ्रूणदेखि मृत्युसम्म हुने लैङ्गिक हिंसाबारे एकल चित्रकला प्रदर्शनी हुँदैछ आर्ट काउन्सिलमा यसै साता। हजुर। त्यही कला अन्तर्गत त्यही प्रदर्शनीमा समावेश गरिने चित्रकला सम्बन्धी हामी संवाद गर्दैछौँ। अहिले अभियान चलिरहेछ 16 दिने अभियान। हजुर। यो खास चाहिँ लैङ्गिक हिंसा के हो, तपाईँले के बुझ्नु भएको छ लैङ्गिक हिंसा भने? लैङ्गिक हिंसा भनेको चाहिँ अब कोही मान्छेलाई उसको लिङ्गको आधारमा, ऊ कसरी जन्म्यो त्यसको आधारमा डिस्क्रिमिनेट गर्ने एउटा एकदमै नराम्रो विकृत अवस्था हो होइन। अनि अहिलेको चलेको 16 दिने अभियान भन्नुभयो, त्यो ओरेन्ज वर्ल्ड भनिन्छ। त्यो नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म हरेक वर्ष नै गरिन्छ। त्यसमा चाहिँ अब महिलाहरूमा हुने हिंसा विरुद्धको लागि, न्यायको लागि आवाज उठाउने मुभमेन्ट काइन्ड अफ हो त्यो। यो विश्वव्यापी अभियान हो र नेपालमा पनि प्रत्येक वर्ष चाहिँ यो मनाउने गरिन्छ। 16 दिने अभियानमा बहस पैरवीका कार्यक्रम जस्ता यो हिंसामा परेका घटनाक्रमहरूलाई ल्याउने, बाहिर ल्याउने र यसलाई वकालत गर्ने अथवा यसलाई चाहिँ कानुनी रूपमा अझै सबल हुनको लागि आवाज उठाउने गरिन्छ। तपाईँ चित्रकला मार्फत नेपाली महिलाहरूको अवस्थाको बारेमा बाहिर ल्याउने प्रयत्न गर्दै हुनुहुन्छ। यो चित्रकला प्रदर्शनीमा प्रदर्शन हुने चित्रहरूको बारेमा कुराकानी गरौँ। कस्ता चित्र हुन्छन् त्यहाँ? के त्यो कुन कन्सेप्ट हो यो? अब यो भनेको जर्नी फ्रम होम टु टुम भनेको छ। त्यो भनेको भ्रूणदेखि घाटसम्मको एउटा महिलाको एउटा निरन्तर चलिराख्ने एउटा जर्नी भयो। त्यसमा हरेक स्टेपमा उसले भोइलेन्सको विभिन्न फर्महरू उसले खोपिराख्नुपर्ने हुन्छ। जन्मिने बेलामा अब स्क्यानहरू गरेर, भिडियो टेस्ट गरेर अबोर्सन गर्नेदेखि लिएर मर्ने बेलासम्म नै उसको मृत्यु गर्ने पुरै सांस्कृतिक संस्कारहरूको, मृत्यु संस्कारहरूको पनि सबै कुरा मेलबाटै गर्ने, फिमेललाई अलिकति पछाडि राख्ने, सबै कुरा बिचमा यो 30 वटा आर्टहरूले चाहिँ उसको हरेक स्टेपको स्ट्रगलबारे रिप्रेजेन्ट गर्छ। 30 वटा प्रदर्शनीमा चाहिँ 30 वटा
आर्टहरू चाहिँ प्रदर्शन हुनेछन्। हजुर 30वटा चाहिँ यो टपिक सम्बन्धी, मेन त यो थिमै भयो मेरो एक्जिबिसनको, तर मैले अरू 8वटा जति सोलो पनि राखेको छु जो कि यो टपिकसँग रिलेटेड छैन। जस्तो यो यो चाहिँ प्रदर्शनीमा सङ्कलित रकम चाहिँ कर्णाली क्षेत्रका बालबालिकाहरूको यो चित्रकला अथवा उनीहरूलाई त्यसप्रति आकर्षित गर्नको लागि खर्चिने भनिएको छ। हजुर, के हुन्छ भने त्यस्तो दुर्गम ठाउँमा पूर्वाधारहरू धेरै हुँदैन। पूर्वाधारहरू नभएपछि उनीहरूसँग अवसर पनि कम हुन्छ अनि उनीहरूलाई यस्तो कलाहरू उनीहरूले आफ्नो क्षमता विकास गर्न पनि सक्दैन र आफूलाई चिन्न पनि सक्दैन। यसरी उनीहरूलाई कलासँग सिकायो अनि फेसिलिटेट गर्यो भने उनीहरू पनि भोलि गएर एकदमै राम्रो म्यान पावर पनि हुन्छ, उनीहरूको लागि पनि फाइदा हुन्छ, प्लस यो देशको लागि पनि एकदमै स्ट्रङ पक्ष हुन्छ। तपाईँ आफैमा विद्यार्थी हुनुहुन्छ, अध्ययनमा केन्द्रित हुने बेला अनि यो आर्टमा पनि यत्रो गम्भीर मुद्दा उठान गर्ने त्यो कन्सेप्ट चाहिँ कसरी आयो? म आफै पनि स्वयं महिला हुँ होइन, अनि मलाई डाइरेक्टली डिस्क्रिमिनेट भन्ने त भएको छैन, तर मैले नोटिस गर्दै आएको यो एउटा पक्ष हो। अनि विद्यार्थी भए पनि हामी जस्तो युवा पुस्ताले नै चेन्जको लागि स्टेप सबैले अगाडि बढायो भने चेन्ज भनेको सजिलैसँग हुन्छ। अनि यो आर्ट भनेको यो मैले गर्न सक्ने कुराबाट नै मैले एउटा चेन्जको लागि नयाँ स्टेप लिएको, एउटा प्रेजेन्ट गरेको टाइपको। कहिलेबाट आर्ट गर्न थाले? म कक्षा 5मा पढ्दादेखि नै आर्ट गर्न थाले हो। 5 कक्षादेखि नै? हजुर, आर्ट त पहिला गर्थेँ तर राम्रोसँग प्र्याक्टिस गर्ने, फर्महरूको बारेमा सिक्ने चाहिँ 5 कक्षादेखि गर्न थालेँ। त्यो आर्ट गर्दा कस्ता विषयले, कस्ता अवस्थाले चाहिँ खास झकझक्याउँछ? कुन विषयलाई मैले चाहिँ मेरो चित्रकलामा उतारौँ भन्ने लाग्छ? त्यो धेरै जसो त मलाई विकृतहरू, सामाजिक समस्याहरूबारे नै झकझक्याउन मनपर्छ, किनभने मैले गर्ने भनेको एब्स्ट्र्याक्ट आर्ट हो। यो एब्स्ट्र्याक्ट आर्ट चाहिँ देखिँदा भन्दा पनि, भिजुअल्ली राम्रो भन्दा पनि यो मान्छेहरूले फिल गर्ने हो। यसमा पेन्टिङको मेन एउटा एलिमेन्ट भनेको कलर नै हो, अनि कलरबाट नै मैले यो एब्स्ट्र्याक्ट आर्टलाई रिप्रेजेन्ट गर्न खोज्छु। अनि यसले नै प्रब्लमहरू, अब यसलाई कसरी सेड मिलाउने त्यो सबबाट नै मैले रिप्रेजेन्ट गर्छु। हामी यो चित्रकलामा केन्द्रित हुनेछौँ। जस्तै लैङ्गिक हिंसा भन्ने बित्तिकै हाम्रो समाजमा, हाम्रो नेपालमा महिलामाथि हुने हिंसा भन्ने बुझिन्छ, त्यो आम बुझाइ छ। तर यद्यपि पछिल्लो समय चाहिँ जुनसुकै ढङ्गबाट महिला होस् अथवा पुरुष होस्, लिङ्गको आधारमा गरिने जुनसुकै विभेदलाई लैङ्गिक विभेद भनेर भनिन्छ। यद्यपि हाम्रो आम बुझाइमा महिलामाथि हुने हिंसा, महिला हिंसालाई बढी बुझिन्छ। यस्ता अभियानमा विभिन्न अभियन्ताहरू, विज्ञहरूले आफ्नो ढङ्गबाट बहस पैरवी गर्दै आइरहेका छन् र उनीहरूको भनौँ न त्यही अनुसार चाहिँ एउटा बुझाइ बनेको छ आम नागरिकमा। नयाँ पुस्ताले, तपाईँ जस्तो भर्खरको पुस्ताले, युवा पुस्ताले यो विभेदलाई कसरी बुझेको छ? तपाईँ कसरी बुझ्नुहुन्छ? त्यो रुट कज के छ? कसरी विभेद हुने गर्छ? अब हाम्रो परम्परादेखि नै हामीलाई जेन्डर रोलहरू डिभाइड गरेको जस्तो, त्यो पुरुषले चाहिँ कमाउने, महिलाले घर सम्हाल्ने, त्यसले गर्दा नै अब त्यसबाट नै डेभलप हुँदै गएर पछि यो विकृतहरू उब्जिँदै गएको। अब अहिलेको जेनेरेसनमा एउटा वुमन मेलभन्दा कुनै कम छैन। उसले आफूलाई प्रेजेन्ट गर्न सक्छ, उसले कमाउन सक्छ, ऊ आफ्नो लागि स्ट्यान्ड लिन सक्छ। यो विभेद भनेको चाहिँ कुनै पनि मान्छेलाई ऊ जस्तो छ उसको युनिक पर्सनालिटीको आधारमा, उसको इन्डिभिजुअलिटीको आधारमा नै उसलाई होच्याउने, तल गर्ने टाइपको, उसको रेस, उसको जेन्डर, उसको बिलिफहरू, त्यसको आधारमा। यो भनेको आफैमा एउटा क्राइमको समान नै हो। जस्तै समय, परिवेश अथवा यो विज्ञान प्रविधि विभिन्न विकास क्रमसँगै हिंसाका फर्महरू, हिंसाका स्वरूपहरू पनि परिवर्तन हुँदै गएका छन्। हजुर, पछिल्लो समय युवा पुस्ता अथवा यो एक हिसाबले भर्चुअल दुनियासँगै हुने युवा पुस्ताले यो हिंसालाई कसरी लिन्छ? अब पहिला हिंसा भन्ने बित्तिकै
गरे डोमेस्टिक भोइलेन्सहरू भयो त्यस्तो बढी प्रख्यातमा आएको थियो तर अहिले अब साइबर बुलिङहरू हुन्छ अनि उसको बडी शेमिङ अब हाम्रो भर्चुअल वर्ल्डमा अब जस्तो सामाजिक सञ्जाल सोसियल मिडियाहरूमा पनि फिल्टरहरू राखेर विभिन्न गरेर सोसाइटीले एउटा वुमनको मेलको जसको भयो नि एउटा पर्फेक्ट हुनुपर्ने एउटा इमेज तयार पारेको हुन्छ र सबैलाई त्यो इमेजभित्र उसले समावेश गर्न खोजिरहेको हुन्छ त्यसले गर्दा यदि एउटा व्यक्ति त्यो सिमेट्रिकल इमेजभित्र ऊ लाइक फिट हुन सकेन भने उसलाई सेम गर्ने अब कोही अलिकति मोटो हुनसक्छ पातलो हुनसक्छ तर सबैजना आफ्नै किसिममा राम्रो त हुन्छ ब्युटिफुल हुन्छ होइन तर त्यो इमेजले गर्दा नै उसलाई अब त्यो आधारमा कालो छोटो नेप्टो के भनेर जिस्काउने विशेषण दिएर त्यसलाई हजुर अनि यसले गर्दा एउटा समाजमा त्यो मेन्टालिटी पनि त्यस्तो जम्न थाल्छ कि यस्तो हुनुपर्छ मान्छे भनेर त्यसमाथिबाट उसको सेल्फ कन्फिडेन्स सेल्फ स्टिम पनि घट्दै जान्छ उसलाई पछि धेरै नै मानसिक रोगहरूको शिकार बन्दै जान्छ अनि यसलाई यो एउटा भयो अर्को एसिड अट्याक भयो यो पनि एउटा लाइक हाम्रो जेनेरेसनमा अहिले केही मात्रामा न्यूनीकरण त गरिएको छ तर अब साइन्स र टेक्नोलोजीको एकदमै विकाससँग नै मान्छेहरूले लाइक यो डिस्क्रिमिनेसनलाई नयाँ फर्ममा एडाप्ट गर्दै गइरहेको छ पछिल्लो समय चाहिँ अझ यो डिजिटल माध्यमबाट डिजिटल रूपमा भनौँ न सामाजिक सञ्जालको माध्यमबाट पनि त्यस्ता घटनाक्रम बढ्ने गर्छन् यिनै यावत समस्या यिनै यावत विकृत पक्ष चाहिँ तपाईँको कलामा समावेश गरिएको छ र प्रदर्शनीमा राखिने केही चित्र हामीसँग छन् 3वटा जहाँ चाहिँ महिला हिंसाका स्वरूपहरूलाई चित्रित गरिएको छ मैले यसमध्ये कुनै एउटा चित्रको बारेमा केही बुझाइदिनुहुन्छ हजुर अब यो चित्र हेर्दा यसको ब्याकग्राउन्ड पुरै ब्ल्याक गरिएको छ हैन अनि या सल जस्तो छ या मान्छेहरुको हातहरु छन् यो पैसा जस्तो देखिन्छ यो के भन्ने ब्ल्याक भनेको एकदमै डार्क कलर हो अनि यसले चाहिँ उसको इनर ट्रेजेडीलाई पनि रिप्रेजेन्ट गरेको छ अनि उसलाई लाइक ब्लाइन्ड फोल्ड गरिएको छ उसकै सलद्वारा भनेको उसको रुटहरु उसको बिलिफहरुबाट नै उ ब्लाइन्ड फोल्ड भएको छ उसलाई लागेको छ यो सही हो उसलाई त्यही बाटोमा उसको माइन्डसेटै चेन्ज गरिएको छ तर यो खासमा गलत त हो नि उसको शरीरलाई पैसाको आधारमा मूल्यको त्यसरी मूल्यको आधारमा कसैको शरीर बेच्न भनेको त ठुलो अपराध हो त्यसरी बिकाएको यो एउटा ट्राफिकिङको रिप्रेजेन्टेसन हो हजुर यो यसमा अझै जस्तै त्यो सामान्य यसमा चित्रकला वास्तुकला पौवा चित्र यी कलाका विभिन्न प्रकारमध्ये यो चाहिँ चित्रकला अन्तर्गत चाहिँ अमूर्त चित्र हैन एब्स्ट्र्याक्ट आर्ट एब्स्ट्र्याक्ट आर्टको खास विशेषता के हो एब्स्ट्र्याक्ट आर्ट चाहिँ भिजुअली हजुरले क्यामेराबाट खिचेको पिक्चरहरू हजुरले डिटेल आर्टमा राम्रोसँग गर्यो भने जस्ताको तस्तै उतार्न सक्नुहुन्छ हैन तर एब्स्ट्र्याक्ट आर्ट भनेको चाहिँ हजुरको भित्री फिलिङहरूलाई कलरको माध्यमबाट रिप्रेजेन्ट गर्ने एउटा सोर्स हो एउटा सानो कलर अथवा पेन्सिलको स्ट्रोकहरू त्योबाट मान्छेहरू साइकोलोजिकली कनेक्ट हुन्छ त्यस्तो आर्टलाई चाहिँ हामीले एब्स्ट्र्याक्ट आर्ट भनेर बुझ्छौँ त्यस्तो त्यो बुझ्न पनि त त्यो चेतना अथवा त्यो तहसम्मको चिन्तन अथवा त्यो ज्ञान आवश्यक हुन्छ होला सबै आम मानिसले जस्तै तपाईले बनाउनुभएका यी कला आम मान्छेहरूले कसरी बुझ्ने कसरी बुझ्छन् त्यो अब मानिसको आफ्नै लाइफ उसको पुरानो घटनाहरूसँग कुनै अब मैले यो यसरी प्रेजेन्ट गरेँ मैले यो यसरी बुझेँ मैले यो यसरी बनाएँ तर हजुरले यो हेर्दा अर्कै कुरा बुझ्न सक्नुहुन्छ हैन हजुरले आफ्नो पहिला भएको लाइफको पास्टको घटनाहरूसँग रिलेट गर्न सक्नुहुन्छ आर्ट भनेको त्यही त हो नि मान्छेले आर्टको फर्ममा आफूलाई देख्न सक्ने एउटा मिरर टाइपको हो आर्ट अनि एब्स्ट्र्याक्ट आर्टले चाहिँ त्यसमा हेल्प गर्छ यसमा प्रयोग हुने टेक्सचर पोस्चर त्यसले चाहिँ के प्रतिबिम्बित गर्छ
अब टेक्सचर अलिकति रफ भयो भने हजुरको उसको अलिकति डिस्टर्ब छ, ऊ त्यो पुरै कन्टेक्स्टसँग डिस्टर्ब छ भन्ने बुझिन्छ। स्मुथ भयो भने राम्रोसँग गइरहेछ भने त्यो एकदमै पानी जस्तो बगेको भन्छ नि, हो त्यस्तै स्मुथ गइरहेको हुन्छ भन्ने। अब कलरहरूले पनि अब ब्ल्याक भयो, ब्ल्याकसँग मिसेको कलरहरू, डार्क ब्लू अनि पर्पल पनि एकदमै डार्क सेड, ब्राउनहरू, यिनीहरूले चाहिँ ट्रेजेडी, भोइलेन्स यस्तो रिप्रेजेन्ट गर्छ। यो यसमध्ये अर्को एउटा चित्रको बारेमा व्याख्या गरौँ जो यहाँ छ, यसलाई पनि तपाईँ ब्रिफ गरिदिनु न। यो महिला हिंसाको कुन अवस्था हो? यो भनेको चाहिँ यसलाई बोक्सीको आरोप दिएको छ हैन। अब उसलाई लाइक बोक्सी भन्ने कुरा त अब साँच्चीकै त होइन नि त। उसलाई केही बिना कन्टेक्स्टको आधारमा, केही एउटा सानो कुराको आधारमा यसरी आरोप दिएर समाजको अगाडि नै उसलाई लज्जाउने, उसलाई हेप्ने अनि त्यसपछि कुटपिट गर्ने, मानसिक अथवा शारीरिक यातना दिने, त्यो भनेको आफैमा सबैभन्दा ठुलो क्राइम जस्तै त हो नि हैन। अनि त्यसलाई रिप्रेजेन्ट गरेको छ। र उसको ट्रेजेडी, अब ऊ या आर्ट हेर्दा पनि कलरहरू मैले डार्क नै युज गरेको छु अनि ऊ आफैले आफ्नो लागि बोल्न पनि सकिरहेको छैन, किनभने उसलाई आफैलाई थाहा छैन कि यो गलत हो कि सही हो। चेतनाको कमी छ नि त, हो त्यो रिप्रेजेन्ट गरेको छ। यस्ता यही हिंसाका चरणहरू 30वटा कलामा चाहिँ प्रस्तुत हुँदैछ। हजुर, यसले हाम्रो समाज कहाँ छ भन्ने देखाउँछ। हामी समय, हाम्रो समाज कहाँ छ भन्ने देखाउँछ। हाम्रो रिमोट एरियाहरू त विकासको क्रममा रोकिएको जस्तो नै भनौँ। त्यहाँ धेरै कुराहरू अब अझै पनि यो 30वटा भन्दा पनि धेरै समस्याहरू पनि छ त्यहाँ, जो कि मैले अझै प्रेजेन्ट गर्न सकेको छैन। त्यहाँको प्रब्लमहरू रुटबाट नै इराडिकेट गर्नको लागि चेतना चाहियो, शिक्षा चाहियो। शिक्षाको लागि पूर्वाधारहरू पठाउनु पर्यो हैन। अब सहरमा चाहिँ यो न्यूनीकरण त भएको छ, समय सापेक्ष न्यूनीकरण हुँदै गएको छ, तर यसले अरू फर्महरू पनि लिँदै आएको छ। अनि त्यसलाई रोक्नको लागि नै अब आवाज उठाउने मान्छे आफै पनि सचेत हुनुपर्छ। संविधानको पानाहरूमा मात्र लेखेर त भएन, इम्प्लिमेन्टेसन पनि त चाहियो। हो, त्यही भएर यो मेरो एउटा सानो स्टेप हो इम्प्लिमेन्टेसनको लागि। चेतना प्रधान कुरा हो मानिसमा। अनि सँगै चाहिँ सरकारले जुन कानुनहरू बनाएको छ, कानुनहरू, नीति निर्माणहरू छन्, त्यसलाई प्रभावकारी कार्यान्वयन हुन सक्यो भने यस्ता घटना, यसलाई पनि व्याख्या गरिदिनु न। यो चाहिँ जुन तपाईँको यो आर्ट छ, यसलाई पनि। यसमा चाहिँ अब हजुरले यहाँ एउटा गाग्रो जस्तो एउटा युटेन्सिल देख्नु भएको छ हैन। अनि ऊ साइलेन्स छ, उसलाई उसको मुखमा पट्टी बाँधिएको छ। यो भनेको अब एउटा केटीलाई, अब मैले भने त महिलालाई हैन, जेन्डर रोल डिभाइड गर्दा ऊ घरको सम्हाल्ने, किचनको सम्हाल्ने भन्ने एउटा सोच राखिएको छ। त्यसरी उसको जीवन चाहिँ किचनको 4वटा भित्ताभित्र नै सीमित भएको रिप्रेजेन्ट गरेको छ यसमा प्रयोग भएको कला। यसलाई अझै डिटेलमा यो एउटा सिङ्गल यो भाडोले, यो गाग्रोले, यो युटेन्सिलले चाहिँ उसको पुरै जीवनलाई नै रिप्रेजेन्ट गरेको छ। उसलाई अब यसैमा बाँधिएको छ, उसले जिन्दगीको अगाडिको बाटोलाई अवरुद्ध गरेको छ। हजुर, उसको बाटो अवरोध गरिदिएको छ। उसको लाइक क्यापेसिटीहरू उसले आफैले रिच गर्न सकेन, उसको पोटेन्सियल रिच गर्न सकेन। त्यो भएपछि उसलाई अपर्च्युनिटीहरू पनि छैन। उसको अपर्च्युनिटी भनेको त्यही 4वटा भित्ताको भित्र नै सीमित गरिएको छ। यसमध्ये अरू चित्रहरूमा के छन्, कस्ता समस्याहरू छन्? अब टपिक भने जस्तै भ्रूणदेखि घाटसम्म, भ्रूणदेखिकै समस्याहरू, भ्रूणदेखि सुरु भएको अबोर्सन भयो। अब त्यसपछि शिक्षा दिने मामलामा घरको काम लगाउनेहरू, एसिड अट्याक जस्तो प्रब्लमहरू, अनि हरासमेन्ट, रेप,
अनि त्यसपछि जब दिँदा पनि अब लाइक मेललाई धेरै प्रायोरिटी दिने फिमेललाई भन्दा त्यो सबै कुरा उसको डेथसम्म उसको लाइक त्यो मृत्यु संस्कार पनि केटाले नै गरिदिने त्योसम्म सबै स्टेप बाई स्टेप राखिएको छ। यसले चेतना विस्तारमा कलाको भूमिका कतिको हुन्छ जस्तो लाग्छ? जसरी यस्तो हामीले चाहिँ अब प्रदर्शनीमा राख्दा मान्छेहरू जान्छन् हेर्छन्, त्यसले मान्छेमा कस्तो प्रभाव पर्ला? मान्छेहरूमा एउटा थोरै भए पनि हो यो भनेको गलत रहेछ, सही र गलत के रहेछ भन्ने थोरै एउटा सोच टाइपको विकास हुँदै जान्छ। हामीले यस्तै धेरै मुभमेन्टहरू गऱ्यो भने अनि अझै अवेरनेस फैलाइराख्यो भने उनीहरूलाई बिस्तारै उनीहरूको माइन्ड पनि त्यसमै भिज्न थाल्छ, उनीहरूको माइन्डसेट चाहिँ चेन्ज हुँदै जान्छ अनि उसलाई थाहा हुन्छ कि मैले यो गरेँ भने गलत रहेछ, यो गरेँ भने सही रहेछ, सबैजना इक्वल रहेछ भन्ने कुरा उसले बुझ्दै जान्छ र उसको जरादेखि उसलाई बीजारोपण गरेको समस्या त्यो बिस्तारै समाधान हुँदै जान्छ। यस्ता समस्याको सबैभन्दा बढी रुट अथवा जरा घरमै भन्छ। हजुर, कम्तीमा त्यसले आफ्नो घरमा त्यो व्यवहारहरूलाई सुधार्दै गयो भने पनि महत्त्वपूर्ण भूमिका। हजुर, तपाईको यो आर्टमा यसभन्दा अरू आर्टका यसलाई कुन विधा अन्तर्गत पानी रङ, तेल रङ के भनिन्छ? यसको खास प्रकारहरू के हुन्छ? मैले यो गरेको चाहिँ सबै एक्रिलिक कलरबाट गरेको हो। अनि पानी रङ वाटर कलरबाट चाहिँ अब पानी धेरै हालिन्छ, कलर कम मात्रामा प्रयोग गरेर गरिन्छ। ओइल पेन्टिङ भनेको सर्फेसै डिफ्रेन्ट हुन्छ अनि त्यहाँ राम्रोसँग गरिने अब लाइक ओइली हुन्छ सब्सटेन्स होइन। अनि मैले गरेको एक्रिलिकको चाहिँ कलर हजुरले अलि धेरै प्रयोग गर्नुपर्छ, साइनिङ आउँछ, प्रोटेक्टिभ लेयर हुन्छ, तर लाइक पानी चाहिँ थोरै कम। तपाईँले बढी आर्ट गर्ने चाहिँ यही विधा हो, यस्तै खालको? हजुर, हजुर। यही आर्ट गर्न कति समय लाग्यो अथवा एउटा आर्ट तयार गर्न कति समय लाग्छ? त्यो अब आर्टमा भर पर्छ, कुनै एक दिनभित्रै सकियो, कुनै 3-4 दिन पनि लाग्यो, कुनै 5 दिन 6 दिन पनि लाग्यो, त्योभन्दा बढी त लागेन। हाम्रोमा नि यो चित्रकलाको अवस्था कस्तो छ? यसमा कलाकारहरू अथवा अहिलेको अवस्था कस्तो छ? तपाईँले कसरी हेर्नुभएको छ? अहिले लाइक नेपालको सन्दर्भमा भन्यो भने चित्रकला आर्ट गर्नेहरूलाई धेरै प्राथमिकता दिएन, किनभने अब टेक्निकल फिल्डहरूमा नै धेरै जस्तो प्राथमिकता, धेरै जस्तो रेस्पेक्ट हुन्छ। आर्ट भनेको पनि एउटा क्रिएटिभ फिल्ड भयो, यसलाई पनि अब अहिलेको युथले झनै आर्टलाई आफ्नो इन्भाइरोमेन्टसँग अड्याप्ट गर्दै गएपछि बिस्तारै यो फिल्ड पनि ब्रोड हुँदै जान्छ र यसको पनि इम्पोर्टेन्स बढ्दै जान्छ। तपाईँको एकदमै प्रभावित हुने अथवा कलाकारहरूको, चित्रकारहरू म यसबाट एकदमै प्रभावित छु, मैले यसको उसलाई पछ्याइरहेको छु भन्ने? मैले धेरै जसो त भ्यान गग भनेको एकदमै प्रख्यात चित्रकार हुन् होइन, उनको काम धेरै हेर्थेँ अनि उनको बारेमा पढ्ने, उनको बारेमा रिसर्च गर्ने गर्थेँ। उनको जीवनै फरक थियो, उनी पहिला जब बाँचेका थिए तब उनको आर्टको इम्पोर्टेन्स भएन, मरेपछि चाहिँ उनको आर्ट अब $1 बिलियन डलरमा पनि बिक्ने गर्यो। बाँचेको बेलामा उनी एकदमै नै गरिब थिए, उनले कहिलेकाहीँ तातो पाउनको लागि आफ्नै आर्ट पनि बालेर हिट प्रड्युस गर्ने पनि मानिन्छ। अनि उनको धेरै मेन्टल हेल्थको प्रब्लम नै थियो, पछि उनले सुसाइड गरे अनि त्यसपछि बल्ल नै उनको आर्टको अलिकति बाहिर आउने, एक्जिबिसनहरू हुन थाल्यो। अरू पिकासो भयो, पिकासोले पनि धेरै एब्स्ट्र्याक्ट फर्महरूमा गर्छ। अनि नेपालबाट सुषमा साक्य भन्ने हुनुभयो, अनि हजुर रविन्द्र मानन्दर, किरण मानन्दर, यिनीहरू पनि हुनुभयो। अनि अरू भनेको अब कन्टेम्पोरेरी आजकल अलिकति धेरै प्रख्यात छ, अनि यसमा अब कैलाश श्रेष्ठ जस्तो आर्टिस्टहरूले पनि गरिराख्नु भएको छ, यिनीहरूलाई नै फलो गरेर आउँछु मैले। नयाँ जेनेरेसनको यस प्रति आकर्षण
कस्तो छ? जस्तो तपाईँ जति सक्रिय हुनुहुन्छ, तपाईँको पुस्ता पनि यसमा सिक्न गर्न अथवा यसमा नै गर्न सकिन्छ भन्ने त्यो सम्भावना खोज्न कतिको देखिन्छ? अब त्यो त उनीहरूको इन्भाइरोमेन्टबाट उनीहरूले के सिक्दै गयो त्यसमा भर पर्छ। म जस्तो अरू पनि छ जो आर्टबाट प्रभावित हुन्छ, मभन्दा राम्रो गर्ने पनि छ, सिक्दै गर्ने पनि छ। सबै स्टेज वाइज हो, लाइक कोहीले सिक्दै जाने स्टेज हो नि त यो। अनि कोही चाहिँ अब लाइक इन्भाइरोमेन्टमा नै अब आर्टलाई कसरी अड्याप्ट गरिन्छ, कोहीको घरभित्र पनि आर्टलाई त्यति वेलकम नगरिने, एउटा हबीको रूपमा मात्र, करियरको रूपमा नलिने पनि हुनसक्छ हो। उसको इन्भाइरोमेन्ट अनुसार उसको माइन्डसेट कसरी चेन्ज भयो त्यसमा भर पर्छ। जीवन र कला बिचको सम्बन्ध के हो? जीवन आफै कला हो, एउटा प्रकृतिको कला हो। मानिस अब म हजुरसँग यसरी कुरा गरिरहेको छु, यो आफैमा एउटा कला नै हो नि त। अब प्रकृतिले बनाएको यो प्राणीहरूले अब आफूलाई कसरी अरू सामु प्रेजेन्ट गर्न सक्छ भन्ने एउटा फर्म नै कला हो। कसैले गाएर गर्छ, पब्लिक स्पिकिङ भयो, एक्टिभिस्टहरूले पनि अब स्पिकिङबाटै गर्छ, कसैले यस्तो फाइन आर्टबाट गर्छ। कला भनेको आफूलाई प्रेजेन्ट गर्ने एउटा फर्म मात्र हो। जीवन आफैमा कला हो। हजुर, कस्तो गजब आन्सर दिनुभयो। अब आगामी दिनमा एउटा उद्देश्य हुन्छ नि, म यही विधालाई समातेर म यस्तो गर्छु अथवा के छ त्यस्तो योजना? मैले यस्तै समाजमा हुने विकृत समस्याहरूको बारेमा नै गर्दै जान्छु। अनि मेरो मेन भनेको एब्स्ट्र्याक्ट फर्म नै हो, त्यसमा नै म कम्फोर्टेबल छु, त्यसमा पनि गर्दै जान्छु, अरू फर्महरू पनि सिक्दै जान्छु। यो सिक्ने प्रोसेस हो, बिस्तारै बिस्तारै हेर्दै जान्छु। यो एब्स्ट्र्याक्ट, यो अमूर्त चित्रहरू सरस्वती आम मानिसहरूले बुझ्न सकिँदैन, त्यस्ता चित्रहरू एकदमै ठुलो मूल्य, ठुलो धनराशिमा बिक्री हुने गर्छ। हजुर, किन? मैले अब त्यो सबैले बुझ्न सक्दैन भन्दा पनि अब उनीहरूले त्यो कसरी हेर्छ, आफ्नो बुझाइ। हजुर, उनीहरूको बुझाइ अनुसार उनीहरूले त्यसलाई कसरी पर्सिभ गर्छ त्यसमा भर पर्छ। एउटा आर्टमा धेरै कुरा हुन्छ, धेरै एलिमेन्टहरू हुन्छ, धेरै इमोसनहरू लुकेको हुन्छ, र त्यसको मूल्य भनेको पैसाको मूल्य भन्दा पनि धेरै हुन्छ। किनभने त्यो मान्छेको आफ्नै एउटा मुटुसँग एउटा कनेक्टेड भएको एउटा सोर्स टाइपको भयो। त्यही भएर नै यिनीहरूको अलिकति मूल्यहरू धेरै राखिन्छ। कलाको मूल्य हुँदैन। हजुर, अमूल्य हुन्छ। हजुर, हैन? हामी अन्तमा छौँ। अन्तमा हामीलाई हेरिराख्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ, अथवा यो आर्टसँग नजिक हुन चाहने तपाईँको पुस्ताका अथवा तपाईँभन्दा माथिल्लो पुस्तालाई केही भन्नु छ? म अब कलालाई मान्छेहरूले आफ्नो जीवनमा अझै अड्याप्ट गर्दै जानुपर्छ। कला भनेको उनीहरूको पोटेन्सियल रिच गर्ने एउटा मिडियम हो, बाटो हो। अनि अब लाइक अझै हजुरहरूलाई मेरो टपिक मन पर्यो अनि मेरो कुराहरू मन पर्यो भने नेपाल आर्ट काउन्सिलमा कमिङ थर्सडेदेखि स्याटरडेसम्म मेरो एक्जिबिसन हुँदैछ, 11 बजेदेखि 4 बजेसम्म। यो टपिकमा आउनु होला, हेर्नु होला, मन पर्यो भने फोटो खिच्दा नि हुन्छ। अनि त्यहाँबाट केही सिकिन्छ भने जानु होला, आफूले पनि ट्राई गर्नु, त्यही भन्न खोज्छु। हस्, तपाईँको यो कलाकारिता, चित्रकारिता जुन यो उमेरमा पनि यति दखल, यति चाहिँ तीक्ष्ण रूपमा जुन प्रस्फुटन भएको छ, अझै विस्तारित हुँदै जाओस्। शुभेच्छा, शुभकामना। अर्को कुनै कार्यक्रममा अझै चाहिँ तपाईँको त्यो व्यक्तित्व फराकिलो भएको देख्न पाइयोस्। शुभेच्छा, शुभकामना। धन्यवाद। हस्, दर्शकवृन्द, आज हामीसँग चित्रकार सुप्रिया पाण्डे हुनुहुन्थ्यो। उहाँले आउँदो बिहिबारदेखि शनिबारसम्म भ्रूणदेखि मृत्युसम्म हुने लैङ्गिक हिंसाका विभिन्न चरणहरूमा केन्द्रित भएर एकल चित्रकला प्रदर्शनी गर्दै हुनुहुन्छ यो आर्ट काउन्सिलमा। त्यही सेरोफेरोमै रहेर हामीले कुराकानी गऱ्यौँ र अहिले यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान पनि चलिरहेको छ। यसै अभियान र यो चित्रकला प्रदर्शनीमा केन्द्रित रहेर गरिएको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी1 हेर्दै गर्नुहोला। नमस्कार।